पेट्रोल डिजल मटितेल र हवाई इन्धनको मूल्य घट्यो। बाढी पहिरोमा ज्यान गुमाएकाको परिवारलाई 2 लाख रुपियाँ दिने सरकारको निर्णय। विपदमा ज्यान गुमाएकाको सम्झनामा आज राष्ट्रिय शोक घोषणा। 3 दिन झण्डा आधा झुकाइने। हिजोदेखि लागू हुने गरी देशैभर रुट परमिट खुल्ला। दशैंको पूर्णिमासम्म कायम रहने। अमेरिकाबाट फर्केपछि प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, विपत्तिको बेला विरोधका लागि विरोध नगरौ। उद्धार राहत र पुननिर्माणमा तीव्रता दिइन्छ। काठमाडौँका नदीबारे ओलीलाई प्रश्न, बालिनकै कुरा ठिक हो? जवाफमा ओलीले भने, राम्रो प्रश्न। विपदबारे सिंहदरबारमा बैठकै बैठक, निर्णय भने उस्तै। अमेरिका भ्रमणको उपलब्धिबारे प्रधानमन्त्रीको जवाब, भैँसी दुगुन गएर दुध लिएर आए जस्तो होइन। गजुरीको परेवा भिरमा सुक्खा पहिरो, हिजो रातिदेखि मुगली नारायणगढ सडक अवरुद्ध। बागमती प्रदेशमा मृतकलाई 2 लाख, अस्थायी आवास बनाउन 1 लाख रुपियाँ दिइने। बाढी पहिरोको कर, पुल र सडकमा 2.5 अर्ब क्षति। बिपी र अरणीको राजमार्ग पूर्ण रूपमा सञ्चालनमा आउन अझै केही दिन लाग्ने। काभ्रेको बकुन्डे बेसी र मङ्गलटार आसपासको आकाशमा पटक पटक उड्छ हेलिकप्टर, हेलिकप्टरले देख्दैन पैदल हिँड्नेको चोट। बागलुङ अदालतमा सहकारी ठग आरोपी देवकुमार नेपालीको बयान सुरु। नेकपा माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीमा उमेर हद लागू हुँदा अध्यक्षका सबै प्रत्याशी आउट। सर्वोच्च अदालतले अवहेलना मुद्दा दर्ता गरेसँगै बार अध्यक्षको स्पष्टोक्ति, मैले प्रधान न्यायाधीश विरुद्ध व्यक्तिगत लाञ्छना लगाएको छैन। दुर्गा प्रसाई विरुद्ध अदालतमा साइबर अपराधको मुद्दा दर्ता। मेनबहादुर गुरुङलाई प्रधानमन्त्रीले भने, धन त अरूसँग पनि छ, मन भएको तपाईँ हुनुहुन्छ। मेनबहादुरले गरे 1 करोड सहयोग। विशिष्ट श्रेणीका कर्मचारीको 5 दिनको तलब प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा जम्मा गरिने। न्यायाधीशमा सिफारिस, राउत वृद्ध 6 उजुरी। श्रीमतीसँगको सम्बन्धदेखि आचरण र फैसलामा प्रश्न। 22 वटा सञ्चालक सङ्घले तत्काल माथिल्लो सीमामा टिकट नबेच्ने। नेपाल बङ्गलादेश भारत त्रिपक्षीय सम्झौता हुँदै क्षेत्रीय विद्युत सहकार्यमा कोसे ढुङ्गा बन्ने अपेक्षा। एभरेस्ट महिला भलिबल लिगमा कीर्तिपुर विजयी। हिजबुल्लाले भने, हामी इजरायलको ग्राउन्ड अट्याक विरुद्ध लड्न तयार छौँ। 1 लाख मानिस लेबनान छाडेर गए सिरिया। बेङ्गलोरमा मारिएकी नेपाली चेली महालक्ष्मीका श्रीमानको सुसाइड नोट। महालक्ष्मीको आचरणले दिक्क भएर 59 टुक्रा पारे। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज, तामा स्वाद मात्र होइन स्वास्थ्यका लागि पनि कति फाइदाजनक छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल असोज महिनाको 15 गते मङ्गलबार, इस्वीसम्म 2024 अक्टोबर 1 तारिक। आज असोज कृष्ण चतुर्दशी तिथि। आज अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आजको समाचार सुरुवात गरौँ इन्धनको मूल्य घटेको सम्बन्धी प्रसङ्गबाट। नेपाल आयल निगमले पेट्रोल, डिजल, मटितेल र हवाई इन्धनको मूल्य घटाएको छ। सोमबार साँझ बसेको आयल निगम सञ्चालक समितिको बैठकले पेट्रोलमा प्रति लिटर 1 रुपियाँ, मटितेल तथा डिजलमा प्रति लिटर 2 रुपियाँ र हवाई इन्धनको मूल्य प्रति लिटर 6 रुपियाँ घटाएको छ। मूल्य घटेपछि चाराली, विराटनगर, जनकपुर, अम्लेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढ र वीरगञ्ज क्षेत्रमा पेट्रोलको मूल्य प्रति लिटर 155 र डिजल र मटितेल 146 रुपियाँ कायम भएको छ। त्यस्तै सुर्खेत र दाङमा पेट्रोलको मूल्य 157 र डिजल तथा मटितेल 146 रुपियाँ कायम भएको छ। काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा पेट्रोलको मूल्य 158 र डिजल तथा मटितेलको मूल्य 147 रुपियाँ प्रति लिटर कायम भएको छ। त्यस्तै आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 126 रुपियाँ कायम भएको छ। अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्य काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रति किलोलिटर 960 अमेरिकी डलर र पोखरा तथा भैरवामा 860 रुपियाँ प्रति लिटर कायम गरिएको आयल निगमले जनाएको छ। सरकारले बाढी पहिरोमा परि ज्यान गुमाएकाको परिवारलाई झनै 2 लाख रुपियाँ राहत दिने निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाबाट फर्के लगतै बालुवाठारमा बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको एक मन्त्रीले जानकारी दिनुभयो। उहाँका अनुसार प्राकृतिक विपदका कारण 10 दिनसम्म बेपत्ता रहेका सदस्यलाई पनि मृतककै रूपमा मानेर परिवारलाई 2 लाख रुपियाँ दिइनेछ। यी लगायत मन्त्री परिषदका निर्णयलाई मङ्गलबार पत्रकार सम्मेलन गरी जानकारी दिइनेछ।
यता विपदमा ज्यान गुमाएकाको सम्झनामा राष्ट्रिय शोक घोषणा गरिएको छ। साथै 3 दिन आधा झण्डा झुकाउने निर्णय भएको छ। सरकारले विपदबाट मृत भएकाको सम्झनामा राष्ट्रिय शोक घोषणा गरेको छ। सोमबार साँझ बसेको मन्त्रिपरिषद बैठकले बाढी पहिरो तथा डुबानमा परेर मृत भएकाको सम्झनामा राष्ट्रिय शोक घोषणा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। मन्त्री गुरुङका अनुसार सरकारले शोक घोषणा गर्दै आगामी 3 दिन राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ। सरकारले प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा 1 अर्ब रुपियाँ जम्मा गर्ने निर्णय गरेको छ। सोमबार साँझ बसेको मन्त्रिपरिषद बैठकले 1 अर्ब सरकारले कोषमा जम्मा गर्ने र उक्त रकम अर्थ मन्त्रालय मार्फत जम्मा गर्ने निर्णय भएको छ। बैठकले प्रधानमन्त्री तथा मन्त्रिपरिषदका सबै सदस्यले 1 महिनाको तलब तथा सेवा सुविधा कोषमा जम्मा गर्ने निर्णय भएको एक मन्त्रीले जानकारी दिनुभयो। त्यस्तै बैठकले अवरुद्ध भएका सडक तत्काल सञ्चालन गर्नका लागि पहल गर्ने, महँगी तथा कालोबजारी नियन्त्रणमा कडाई गर्ने निर्णय पनि गरेको छ। सरकारले हिजोदेखि नै देशभर रुट पर्मिट खुल्ला गरेको छ। रुट पर्मिट दशैंको पूर्णिमासम्म कायम रहने गरी दशैंभरि सोमबारदेखि रुट पर्मिट खुल्ला गरिएको यातायात व्यवस्था विभागले जनाएको छ। यसअघि सरकारले दशैंको घटस्थापनादेखि मात्र रुट पर्मिट खुल्ला गर्ने गरेको भए पनि यस वर्ष भने सोमबारदेखि नै रुट पर्मिट खुल्ला गरिएको विभागका निर्देशक एवं सूचना अधिकारी ईश्वरी दत्त पनेरले जानकारी दिनुभयो। उहाँका अनुसार अविरल वर्षाका कारण राजमार्ग र सडक अवरुद्ध भई यातायात सञ्चालन हुन नसकेको अवस्था र प्राकृतिक विपत्तिका कारण यात्रु बाटोमा अल्पत्र परेकाले उद्धार कार्य गर्नुपर्ने भएकाले सोमबारदेखि नै रुट पर्मिट खुल्ला गर्ने निर्णय भएको जानकारी दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विपत्तिको बेला विरोधका लागि विरोध नगरी उद्धार राहत र पुननिर्माणमा तीव्रता दिइने बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घको 79 महासभामा सहभागी भई हिजो स्वदेश फर्किएपछि विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्री ओलीले सरकारी निकाय र जनस्तरबाट उद्धारको कार्य भइरहेको बताउनुभयो। सरकार यहाँहरूकै हो, यस विपत्तिको घडीमा सक्दो सहयोग र राहत पुर्याउने कार्यमा सरकारले कुनै कसर बाँकी राख्ने छैन भन्ने विश्वास दिलाउन चाहन्छु, उहाँले भन्नुभयो। उहाँले बाढी आउने कुरालाई रोक्न नसकिने बताउनुभयो। बाढी र पहिरो आउने कुरा पूर्व सूचना गरेर आउँदैन, गएपछि क्षति पुर्याउने नै हो। सरकारले राहत र उद्धारको काम गरेको छ, मैले बाहिर हुँदा पनि जानकारी लिएको छु। सरकारले आफ्नो बुता अनुसार काम गरेको छ, विरोधका लागि विरोध होइन, सबै मिलेर अगाडि बढ्नु आवश्यक छ। उहाँले सरकारले उद्धार राहत र पुननिर्माणमा अब प्रभावकारी बनाउने बताउनु भएको छ। प्रधानमन्त्रीहरूले मौसम विज्ञान विभागले वर्षाको अनुमान गरे पनि पहिरोको अनुमान नगरेको बताउनु भएको छ। पूर्व अनुमानमा वर्षा भारी हुने बारेमा सरकारको तयारी के थियो भन्ने प्रश्नमा प्रधानमन्त्रीहरूले रेड अलर्ट जारी भएको तर कहाँ कहाँ पहिरो जान्छ भन्ने कुरा पूर्व जानकारी नभएको बताउनुभयो। त्यस्तै 10 दिने अमेरिका भ्रमण सकेर सोमबार स्वदेश फर्किनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफ्नो भ्रमणबारे धेरै चर्चा गर्न पाउनु भएन। संसारकर्मीले पनि भ्रमणबारे ओलीलाई धेरै प्रश्न गरेनन्। अघिल्लो बिहिबारदेखि शनिबारसम्म परेको अविरल वर्षाका कारण देशभर भएको क्षतिबारे संसारकर्मीले प्रधानमन्त्री ओलीलाई धेरै प्रश्न तेर्साएका थिए। केहीले भारतीय प्रधानमन्त्री मोदीसँगको भेट र जलवायु परिवर्तनका बारेमा प्रश्न गरे भने केहीले सरकारले विपद व्यवस्थापनमा किन ध्यान दिन नसकेको भन्दै प्रश्न गरेका थिए। बरु प्रधानमन्त्री ओलीले आफू अमेरिका दुध दुहुन नगएको, जल तथा मौसम विज्ञान विभागले पहिरो कहाँ कहाँ जान्छ भनेर नभनेको दावी गर्दै उद्धार र राहतको काम अझै प्रभावकारी बनाउने दावी गर्नुभयो। संसारकर्मीले प्रश्न गरिरहँदा आजलाई भयो भन्दै तर्किनुभएका प्रधानमन्त्री ओलीले अन्तिममा एउटा प्रश्न उभिएरै सुनिरहनु भयो। प्रश्न थियो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग सम्बन्धित। एक संसारकर्मीले ओलीलाई काठमाडौँका नदीनालाका संरचना भत्काउने बारे केन्द्र सरकार र महानगर बीच द्वन्द्व बढाउँदै गएको प्रसङ्ग झिकेका थिए। उक्त प्रश्न थियो खोलानालाबारे स्थानीय तहसँग एक किसिमको मतभेद पनि हुँदै आएको छ। काठमाडौँका मेयरले अनाधिकृत संरचना खडा गरेका कारणले बाढी पहिरोले बढी क्षति भयो भन्नुभएको छ। खोलाले आफ्नो बाटो खोज्दै आएको हो भन्नुभएको छ। अब जनताले बालेन्द्र शाह ठिक हो भनेर बुझ्नुपर्ने हो भन्ने प्रश्नमा निकै बेरसम्म उभिएर प्रश्न सुनिरहनु भएका प्रधानमन्त्री ओलीले जवाफ दिनु भएन। बरु ती संसारकर्मीलाई हाँस्दै भन्नुभयो, राम्रो प्रश्न, एकदम ठिक। ओलीलाई त्यसपछि पनि अरू प्रश्नहरू गरिएको थियो तर उहाँ भिभिआइपी कक्षबाट बाहिर निस्किनु भयो र अन्य प्रश्नको सामना गर्नतिर लाग्नु भएन।
राजधानी काठमाडौँ सहित देशका धेरै ठाउँ बाढी पहिरोको विपत्तिमा छन्। वर्षा रोकिएर घाम लागेपछि नागरिकले केही राहत महसुस गरेका छन्, तर धेरैको घरबार बाढीले बगाएको छ। 200 भन्दा धेरैको मृत्यु भएको छ, 24 जना बेपत्ता छन् भने 130 भन्दा धेरै घाइते छन्। प्रभावित क्षेत्रका बासिन्दाको बास बस्ने र खानेकुराको ठेगान छैन। राजमार्गमा अलपत्र यात्रु कष्टकर ढङ्गले पैदल यात्रामा छन्। मुख्य राजमार्गहरू बाढी र पहिरोका कारण क्षतिग्रस्त छन्। कहिलेदेखि सञ्चालनमा आउँछन् ठेगान छैन। बाढी र पहिरो प्रभावितले राहत सामग्री र सहयोग पाउन सकेका छैनन्। जिम्मेवार सरकारी निकायहरू स्रोत साधनको अभावले समस्यामा छन्। तर सरकारी निकाय अप्ठ्यारोमा परेका नागरिकको उद्धार र राहतमा केन्द्रित हुनुपर्नेमा सरकारी संयन्त्र बैठकमै व्यस्त छ। सरकारी निकाय पीडित नागरिक समक्ष पुग्न सकेको छैन। सिंहदरबारभित्र सोमबार पनि एकै विषयमा छलफल गर्न बैठकमाथि बैठकहरू भए। विडम्बना ती बैठकमा सहभागी अधिकारी उही हुन् र निर्णय पनि उस्तै छन्। सिंहदरबारमा विभिन्न निकायले आपसी समन्वयनका लागि भन्दै डाकेको बैठक नै समन्वयन अभावले एकै समयमा परे। बिहान 8 बजे प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा सरकारका सचिवहरूको बैठक बोलाइएको थियो, तर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठक बिहान 8 बजे नै बस्ने तय भइसकेको थियो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकमा कतिपय मन्त्रालयका सचिवहरू नै सहभागी हुनुपर्ने भएपछि सचिवहरूको बैठक केही पछि सर्यो। सोमबार सिंहदरबारमा करिब 2.5 घन्टा गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 25 बैठकले विपदमा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली व्यक्त गरे। मृतकका परिवार तथा आफन्त जनप्रति समवेदना र घाइते भएका व्यक्तिको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने निर्णय भयो। त्यस्तै सिंहदरबारमा दिउँसो 1 बजे अर्को बैठक सुरु भयो। विभिन्न मन्त्रालयका अधिकारी, स्थानीय तहका छात्र संगठनका पदाधिकारीहरू बैठकमा सहभागी थिए। यो समन्वयन बैठकबाट भएका निर्णय पनि उस्तै छन्। स्थानीय तहले संघ प्रदेश सरकारको समन्वयनमा खोज उद्धार र राहत वितरणलाई प्रभावकारी ढङ्गले गर्ने निर्णय गरेको छ। क्षतिको यकिन विवरण सङ्कलन गर्न स्थानीय तहले काम थाल्ने निर्णय गरेको छ। यता विभिन्न बैठकले गरेका निर्णयहरूबारे सचिवहरूले मन्त्रालय फर्किएर थप बैठकहरू गरिरहेका थिए। एक सचिवका अनुसार बिहान विपदबारे गृहमन्त्रीले बोलाएको बैठक नै काफी थियो, तर जस लिने होडमा बैठकमा अल्मल्याउने काम मात्रै भइरहेको छ। समन्वयन र सहयोग गर्नुपर्ने बेलामा कोही तातेनन् उनको भनाइ छ। अब यति बेला बसेका यस्ता बैठकले काम गर्नेहरूलाई औपचारिकतामा सीमित गरिदिएका छन्। एकपछि अर्को बैठकले भएका निर्णयहरू नै कार्यान्वयन गर्नेहरूलाई काम गर्न रोक्दैछ। सिंहदरबारमा एकै खालका विषयमा निर्णय गर्न विभिन्न बैठकमाथि बैठक बसिरहँदा बेलुकी साँझ प्रधानमन्त्री केपी शर्मा ओलीले विपदपछिको पहिलो मन्त्रिपरिषद बैठक बोलाउनु भएको थियो। प्रधानमन्त्री अमेरिकाबाट फर्किएर लगत्तै बसेको मन्त्रिपरिषद बैठकमा यस्तै प्रकृतिका निर्णयहरू भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो संयुक्त राष्ट्रसङ्घको भ्रमण भैँसी दुहुन गएर दुध लिएर आए जस्तो नभएको टिप्पणी गर्नुभएको छ। अमेरिका भ्रमणबाट फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उहाँले यस्तो तर्क गर्नुभएको हो। भ्रमणबारे सोधिएको प्रश्नमा उहाँले भन्नुभयो, म कुनै भैँसी दुहुन गएर दुध लिएर आएको जस्तो होइन। हाम्रा समस्या र विचार राख्ने काम भएको छ, त्यो राखियो। उहाँले आफूले राखेको समस्या नेपालको मात्रै नभएर विश्वकै भएको जिकिर गर्नुभयो। हामीले राखेको समस्या एउटा देशको मात्र होइन, यो ग्लोबल समस्या हो। त्यसैले ग्लोबलले मिलेर समाधान गर्नुपर्छ। त्यसरी नै अल्प विकसित देशहरूले बढी भोग्नु परेको क्षति र मार जुन छ, क्षति पुर्याउने कुरामा हात नभए पनि बढी मार सहनु परेको छ। यसमा विश्व समुदायको ध्यान जानुपर्छ। जसले बढी बिगारेको छ उसले बढी क्षतिपूर्ति दिनुपर्छ। बिगार्नेले सपार्न पनि लगानी गर्नुपर्छ, उहाँले भन्नुभयो। पृथ्वी राजमार्ग अन्तर्गत पर्ने गजुरीमा सुक्खा पहिरो खस्ता दुवैतर्फको सडक अवरुद्ध भएको छ। धादिङको गजुरी गाउँपालिका 2 परेवा भिरमा सुक्खा पहिरो खस्ता मुगली नारायणगढको सडक अवरुद्ध भएको जिल्ला प्रहरीले धादिङले जनाएको छ। सोमबार साँझ परेको पहिरो पछाएर केही सवारी आवागमन सुरु भएपछि पुनः ठूलो पहिरो खसेको जिल्ला प्रहरीले धादिङका प्रहरी निरीक्षक प्रहलाद सिलवालले जानकारी दिनुभयो। पहिरो पछ्याउनका लागि सम्पूर्ण सुरक्षा निकायहरू लागि परेको प्रहरी निरीक्षक सिलवालले जानकारी दिनुभयो। यद्यपि सडक माथिबाट ठूलो पहिरो खसेका कारण रातभर पहिरो पछ्याउन नसकिएको र अहिले पनि पहिरो पछ्याउने क्रम जारी रहेको प्रहरीले जनाएको छ। बागमती प्रदेशको सर्वदलीय बैठकले बाढी पहिरो र डुबानबाट मृत्यु भएकाको परिवारलाई तत्काल 2 लाख रुपियाँ दिने निर्णय गरेको छ। मुख्यमन्त्री बहादुर सिंह लामाको अध्यक्षतामा सोमबार साँझ ललितपुरको जावलाखेल स्थित प्रदेश सुशासन केन्द्रमा बागमती प्रदेश सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको सर्वदलीय बैठकले विपदबाट प्रभावित प्रदेशभित्र बसोबास गर्ने परिवारलाई राहत तथा क्षतिपूर्ति स्वरूप प्रति मृतक 2 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। बाढी पहिरोले आवासविहीन भएका प्रभावित परिवारलाई अस्थायी संरचना निर्माणका लागि 1 लाख रुपियाँ दिने निर्णय गरिएको नेपाली कङ्ग्रेसका बागमती प्रदेशका सचेतक गोविन्द लम्सालले जानकारी
जानकारी दिनुभयो। बाढी पहिरोले बागमती प्रदेशका 13 जिल्लामा 139 जनाको ज्यान लिएको छ, 55 जना अझै बेपत्ता छन्। 226 परिवार प्रभावित हुँदा 31 घरमा पूर्ण क्षति पुगेको छ। ठूलो वर्षापछि आएको बाढी र पहिरोका कारण देशभरि पूर्वाधारमा 2.5 अर्ब रुपियाँ हाराहारी क्षति भएको प्रारम्भिक अध्ययनले देखाएको छ। सडक विभागका महानिर्देशक रामहरि पोखरेलका अनुसार देशभरि 21,500 मिटर सडक क्षतिग्रस्त भएको छ, जसको मर्मत गरी यातायात सञ्चालन गर्न अनुमानित 1,50,00,000,000 रुपियाँ लाग्ने अनुमान छ। देशभरि 200 मिटर लम्बाई बराबर बेली ब्रिज भएका छन्, जसको मर्मतमा 20,00,00,000 रुपियाँ लाग्ने अनुमान सडक विभागको छ। त्यसै गरी 5 पक्की पुल पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्, जसको लम्बाई 410 मिटर छ। यसको मर्मत गरी यातायात सञ्चालनमा ल्याउन 82,00,00,000 रुपियाँ हाराहारी खर्च लाग्ने अनुमान छ। सडक विभागका अनुसार सोमबार साँझसम्म 14 राजमार्गका 42 स्थानमा सडक अवरुद्ध रहेको छ। सबैभन्दा प्रभावित राजमार्गमा अरनिको, बिपी, कान्ति, पुष्पलाल, मध्यपहाडी, मेची, मदन भण्डारी र कालीगण्डकी रहेका छन्। त्यस्तै सुनकोशी पुल, खुर्कुट, सिन्दुरे टार, फोक्सिन टारको पक्की पुल रहेका छन्। साथै अरनिको राजमार्ग स्थित लिपिङ पुल र इलाम माई पोखरी रातेखोला पुल समेत बाढीले बगाएको छ। 2 बेली ब्रिजमा क्षति पुगेको छ, जसमा लार्चा र हेवाखोला पुल क्षतिग्रस्त भएका छन्। काभ्रेको भकुण्डे बेसी र मङ्गलटार आसपासको आकाशबाट पटक पटक सेनाको हेलिकप्टर आउजाउ गरिरहन्छ, तर बिपी राजमार्गमा भोकै खाली खुट्टा हिँडिरहेका अल्पत्र यात्रुका लागि ती हेलिकप्टर आकाशतिर हेर्नका लागि मात्रै भएको छ। काठमाडौँबाट पूर्वका विभिन्न जिल्लातर्फ गइरहेकाले शुक्रबार बाढी पहिरोले राजमार्ग अवरुद्ध भएपछि 2 दिनसम्म उद्धार हुने आशामा बिताएका थिए, तर आइतबार वर्षा रोकिएर मौसम सफा भइसक्दा पनि सरकार उद्धारका लागि पुगेन। त्यसपछि उनीहरू ब्याग र झिटी गुन्टा बोकेर काठमाडौँतर्फ हिँडे। उनीहरूको टाउको माथिबाट पटक पटक फन्को मार्ने नेपाली सेनाका हेलिकप्टरमा केही यात्रुको उद्धार त भएको छ, तर धेरै यात्रुका लागि ती हेलिकप्टरहरू आकाशको फल जस्तै बनेका छन्। सरकारले बढी समस्यामा परेका यात्रुलाई हेलिकप्टर मार्फत उद्धार गरेको भनेको छ, तर यो यात्रामा उनीहरूलाई थाहा छ यहाँ समस्या नपरेका र जोखिम मुक्त को छन् होला र पहिरो, इलाम्बे सडक, घामले तातेको पिच चिचोल्दै 2 दिनसम्म हिँड्दा पनि उनीहरूले गन्तव्यमा पुग्न कति समय लाग्छ भन्ने भेउ समेत पाउन सकेका छैनन्। कष्टकर यात्राले कतिपय यात्रुको खुट्टा चोटग्रस्त भइसकेको छ, कोही बिरामी परिसकेका छन्, कोही थाकेर पाइला सार्न समेत पीडा भोगिरहेका छन्। कतिपय यात्रु खुट्टामा ब्यान्डेज बाँधेर रगत बगिरहेको खुट्टाकै सहारामा हिलो र तातो पिस सहँदै लम्किरहेका छन्। घाउको दुखाइ सहन नसके र लम्किन नसके समूहबाट पछि पर्ने अवस्था छ। बलिया युवालाई पनि सकसमा परिसकेको यो पैदल यात्रामा वृद्ध उमेरदेखि बच्चाहरूसम्म छन्। एक्लै अर्कालाई सहारा ठान्नु भएको अरू विकल्प र साथीहरू छैनन्। जोखिमले भरिएको यो यात्रामा कमजोरहरूलाई थाक्ने छुट छैन। त्यसरी त ठुलो भारी बोकेर पनि आशा बोकेर हिँडिरहेकाहरूलाई बेला बेलामा आकाशबाट ठुलो आवाजसहित उड्ने हेलिकप्टर देख्दा यो देशमा सरकार पनि छ भन्ने सम्झना आउँछ। तर आकाशमा हेलिकप्टरले न उनीहरूको खुट्टाको घाउ देख्छ, न उनीहरूको दुःख बुझेर गन्तव्यमा पुर्याउने गरी जमिनमा ओर्लन्छ। 4 दिनसम्म अल्पत्र छाडेर सरकारले गरेको व्यवस्थाबारे गुनासो गर्न समेत यात्रुहरू कोही छैनन्। उनीहरू बेसहारा भएर यात्रामा छन्। इमेज सहकारी ठगी प्रकरणमा पक्राउ गरी आइतबार नै बागलुङ पुर्याइएका देव कुमार नेपालीको सोमबारदेखि बागलुङ जिल्ला अदालतमा बयान सुरु भएको छ। सहकारीको रकम इनामिना गरी फरार भएको 16 महिनापछि भारतको दिल्लीमा पक्राउ गरी ल्याइएका नेपालीको आज पनि थुन्सेक बहस हुनेछ। बागलुङ बजारको मुख्य कार्यालय बुर्तिबाङ र गलकोटमा सेवा केन्द्रका रूपमा गैर कानुनी कारवाही गरेको इमेज सहकारीका संस्थापक अध्यक्ष नेपालीको सोमबार र मङ्गलबार बयान गरी थुन्सेक बहस हुनेछ। बागलुङमा बयान र थुन्सेक भएपछि पोखराको अर्को इमेज सहकारीकै ठगी मुद्दामा कास्की ल्याइनेछ। सहकारी ऐन विपरीत व्यक्तिगत स्वार्थमा खर्च र घर जग्गा व्यवसायमा लगानी गरेका देवकुमारसँगै सोही सहकारी ठगीमा संलग्न 58 वर्षीय ओमबहादुर नेपाली भन्ने ओम प्रसाद दर्जीलाई पनि सोमबार अदालतमा उपस्थित गराइएको हो। सहकारीमा समस्या आइसकेपछि बचतकर्ताको रकम फिर्ता गर्न बागलुङ र पोखरामा छुट्टा छुट्टै लिखित सहमति गरेर 2080 जेठ 5 गते मेयर नेपाली एकाएक फरार भएका थिए। उनी फरार भएसँगै जेठ 16 गते उनी वृद्ध उजुरी लिन प्रहरीले आह्वान गरेको थियो। नेपाली वृद्ध 12 माघ 2080 रेड कर्नर नोटिस जारी गरेको थियो।
कैलालीको लम्किचुवा नगरपालिका एकका 23 वर्षीय भूपेन्द्र बडुवाल हत्या सम्बन्धी मुद्दामा जिल्ला अदालत कैलालीले फेरि साक्षी बुझ्ने आदेश दिएको छ। आइतबार हेर्दा हेर्दैमा राखिएको मुद्दा सोमबार सुनवाई गर्दै न्यायाधीश हरिसिंह धामीको एकल इजलासले साक्षी बुझ्ने आदेश दिएको अदालतका शाखा अधिकृत कमल घलेले बताउनुभयो। जिल्ला अदालतले यो मुद्दामा साक्षी बुझ्ने आदेश गरेको 5औं पटक हो। बडुवालको 23 कार्तिक 2078 टिकापुर नगरपालिका एकमा हत्या भएको थियो। प्रहरीले गरेको अनुसन्धानका आधारमा 26 फागुन 2078 जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा नवीन रावल सहितका 21 जना विरुद्ध कर्तव्य ज्ञान सम्बन्धी मुद्दा दायर गरेको थियो। पटक पटकको सुनवाईपछि 26 जुलाई 2080 जिल्ला अदालतका तत्कालीन न्यायाधीश विष्णुप्रसाद अवस्थीको इजलासले प्रतिवादीको बयान लिने र वादी पक्षको बकपत्र गराउने काम सकिसकेको छ। त्यसपछि अन्तिम सुनवाईका लागि जिल्ला अदालतले पेशी तोके पनि कहिले जिल्ला सरकारी वकिलको कार्य र कहिले प्रतिवादीका कानुन व्यवसायबाट पेशी सर्दै आएको छ। 6 महिनाको अवधिमा सरकारी वकिलको कार्यालयबाट 3 र प्रतिवादीका कानुन व्यवसायको तर्फबाट 4 पटक पेशी स्थगित गरेको पाइएको छ। सरकारी वकिलको कार्य र प्रतिवादी पक्षका कानुन व्यवसायले पटक पटक मुद्दाको पेशी सारेपछि मुद्दालाई कमजोर पार्ने चलखेल भइरहेको आशंका पीडित पक्षले गरेको छ। बडुवालको हत्या प्रकरणमा मुख्य अभियुक्त मानिएका नवीन रावल सहितका 21 जना विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता गरिएको छ। उनीहरूमध्ये 12 जनालाई प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेकाहरू पूर्व पक्षका लागि थुनामा छन् भने अरू फरार रहेका छन्। उहाँका अनुसार मौकामा कागज गर्ने व्यक्ति र मृतकको स्वास्थ्य परीक्षणमा संलग्न डाक्टरसँग केही कुरा बुझ्नुपर्ने भन्दै साक्षीको आदेश भएको छ। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीमा 32 वर्षीय उम्मेर अध कायम गर्दा अहिले अध्यक्षमा दावी गरिरहेका 1.5 दर्जन उम्मेद्वार सबै बाहिरिने भएका छन्। उमेर अध कायम हुँदा अहिले उपमहासचिव र त्योभन्दा तल्लो वरियतामा रहेका विद्यार्थी नेताहरूको बाहुल्य हुने भएको हो। अखिल क्रान्तिकारीको 10 असोजदेखि कीर्तिपुरमा जारी 23औं राष्ट्रिय सम्मेलन अहिले विद्यार्थी राजनीति गर्ने उमेरको सीमा राख्ने नराख्ने विवादका कारण प्रभावित भएको छ। उमेरहदको पक्ष र विपक्षमा बलियो मत देखिएपछि यो मुद्दालाई मतदानमा टुङ्गाउने निर्णयका विरुद्ध पनि विरोध भएपछि अहिले सम्मेलन नै प्रभावित भएको छ। यता अखिल क्रान्तिकारीको 23औं सम्मेलन स्थल त्रिभुवन विश्वविद्यालय कीर्तिपुरको स्मृति हल अहिले खाली छ। सम्मेलन प्रतिनिधिहरू लाखापाखा लागिसकेका छन्। कीर्तिपुरको सम्मेलन हलमा अहिले सम्मेलन प्रतिनिधि छैनन्, हल रित्तो छ। अखिल क्रान्तिकारीका एक नेताको भनाइ छ, केही नेताहरू अब के गर्ने भनेर छलफल गरेको बुझिएको छ। अघिल्लो सम्मेलनले नयाँ कार्य समिति निर्वाचित गर्न नसकेपछि सम्मेलन सकिएको केही समयपछि प्रचण्डले अध्यक्षका प्रत्याशीहरूलाई खुमलटार बोलाएर पन्जा सिंहलाई अध्यक्ष घोषणा गरिदिनु भएको थियो। यसपटक पनि अध्यक्षका प्रत्याशी धेरै भएपछि अखिल क्रान्तिकारीका पदाधिकारी फ्र्याक्सन इन्चार्ज हिमाल शर्मा सहित सोमबार बिहान प्रचण्डको निवास खुमलटार पुगेका थिए। प्रचण्डले नयाँ नेतृत्व मात्र होइन उमेरहदको विवाद पनि मतदान गरेर नै लोकतान्त्रिक विधिबाट टुङ्गाउन निर्देशन दिएको फ्र्याक्सन इन्चार्ज हिमाल शर्माले बताउनुभयो। भेटमा सहभागी अध्यक्षका प्रत्याशी जीपी मैनालले प्रचण्डको भनाइ उद्धित गर्दै भन्नुभयो, हलले जे भन्छ त्यही मान्नुहोस्। पार्टी अध्यक्षको निर्देशन अनुसार मतदानको तयारी गर्न सम्मेलन स्थलमा नेतृत्व फर्किएपछि केही 32 नायकका विद्यार्थी नेताहरूले उमेर काटेका नेताहरूले गरेको त्यागको अवमूल्यन नगर्न भन्दै नाराबाजी गरेका थिए। सङ्गठनभित्र उमेर हद लागू गर्नुपर्ने र गर्न नहुने दुवै मत रहेको अखिल क्रान्तिकारीका प्रवक्ता समेत रहनुभएका मैनालीको भनाइ छ। निवर्तमान उपाध्यक्ष र अध्यक्षका प्रत्याशी तुकमान महराको नेतृत्वमा रहेका केही प्रतिनिधिले सम्मेलन केन्द्र तोडफोड गरेपछि सम्मेलनको प्रक्रिया रोकिएको छ। माओवादी केन्द्रको उपमहासचिव शक्ति बस्नेत विवाद मिलाउने जिम्मेवारीसहित अहिले सम्मेलन स्थलमा खटिनु भएको छ। उहाँले 7 जिल्लाको प्रतिनिधि विवाद समाधान गरेर निर्वाचन प्रक्रिया सुरु गर्न पहल गर्ने निवर्तमान उपाध्यक्ष चितिज सापकोटाले जानकारी दिनुभयो। यता उमेरको समय सीमा राख्न नहुने तर्क राख्नेले आन्दोलनमा गरेको योगदानलाई कारण बनाएका छन्। तर सक्रिय विद्यार्थी जीवन बिताइरहेका र स्वतन्त्र विद्यार्थी युनियनमा आबद्ध विद्यार्थीहरू भने अग्रजहरूले इतिहासको ब्याज खान नहुने तर्क गरिरहेका छन्। समयअनुसार नयाँहरूलाई हस्तान्तरण र पुस्तान्तरण गर्दै जानुपर्छ भन्नेहरूले उमेर हद राख्नुपर्छ भन्ने विचार राखेका छन् अखिल क्रान्तिकारीका एक पूर्व पदाधिकारीको भनाइ छ। अखिल क्रान्तिकारीका नेताहरूका अनुसार अधिकांश सोभियु सभापतिहरू उमेर हद लागू गर्ने पक्षमा छन्। उमेर को विवाद निरूपण गर्न हुने मतदानमा प्रतिनिधिहरूले 28, 30 र 32 वर्षमध्ये कुन उमेर हद लागू गर्ने भनेर पनि मतदान गर्नुपर्ने हुन्छ। उमेर हद राख्न हुन्न भन्नेले एउटामा टिका लगाए भयो, उमेर हद राख्नुपर्छ भन्नेले 3 बाट एउटा उमेर छान्नु पर्दछ, निवर्तमान उपाध्यक्ष सापकोटाले भन्नुभयो। यता उमेर हद लाग्ने निर्णयको पक्षमा मतपैडामा आएको अवस्थामा समेत विद्यार्थी सङ्गठनमा अध्यक्षका लागि प्रतिस्पर्धा उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुन पक्षीधर बिस्ने हुने देखिएको छ। उमेर
संसद लागू हुँदा 22 सम्मेलनबाट निर्वाचित 17 उपाध्यक्षहरू इन्द्र भूषाल, नरेश रेग्मी, पवन कार्की, मदन बुल, मदन भट्टराई, नारायण खनाल, जेपी मैनाली, क्षितिज सापकोटा, केशव रावल, डाक्टर अच्युत भट्ट, तुकमान मौरा, मिलन एमसी, लक्ष्मी जोशी, प्रविडा अधिकारी सूर्यनारायण शाह, गजेन्द्र देव लगायत प्रतिस्पर्धाबाट बाहिरिनेछन्। यो दौडबाट संगठनका निवर्तमान महासचिव दिपेश पुन पनि बाहिरिनुहुनेछ। यो सँगै निवर्तमान उपमहासचिव र तल्लो वरियतामा रहेकाको नयाँ कार्य समितिको नेतृत्वमा दबदबा रहनेछ। 32 वर्ष उमेर अध कायम हुँदा कोशीबाट हेमन्त राई अध्यक्षको आकाङ्क्षी रहनु भएको छ। कोशीको निवर्तमान अध्यक्ष राई नेता सुदन किराती निकट हुनुहुन्छ। उहाँ उपमहासचिव शर्मा पक्षधर पनि हुनुहुन्छ। कोशीबाट अध्यक्षमा अर्का आकाङ्क्षी रोशन थापा मगर समेत देखिनु भएको छ। नेता शर्मा पक्षका उहाँ निर्वाचन कमिटीमा सचिव रहनु भएको थियो। स्यापुरबेसी रसुवागढी सडक सञ्चालनमा आएको छ। जिल्ला प्रशासन कार्य रसुवाका अनुसार सोमबार साँझ 6 बजेदेखि यो सडक सञ्चालनमा आएको हो। अहिले मझौला र साना गाडीलाई यो सडक खण्डमा जोखिम नरहेको र ठुला गाडीका लागि केही जोखिम हुने भन्दै प्रशासनले सचेत भएर यात्रा गर्न भनेको छ। ठाउँ ठाउँमा पहिरो खस्ने भएकाले प्रहरीसँग सम्मेलन गरी यात्रा गर्न समेत प्रशासनले सचेत गराएको छ। भोलिदेखि कोशीदेखि गण्डकी प्रदेशसम्म पानी पर्ने मौसमविदले अनुमान गरेका छन्। भोलिदेखि सोमबारसम्म नै कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको त्रिभुवन विश्वविद्यालयको मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक विनोद पोखरेलले बताउनुभयो। आज कोशी प्रदेशमा बेलुकीतिर हल्का वर्षाको सम्भावना रहेको छ। आज बागमती र गण्डकीमा पनि बदली भए पनि वर्षाको सम्भावना कम छ। तर भोलिदेखि भने कोशीबाट गण्डकी प्रदेशसम्म पानी पर्नेछ। तर लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा भने अहिले वर्षाको सम्भावना देखिएको छैन। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपालकृष्ण घिमिरेले आफूले प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ विरुद्ध लाञ्छना लगाउने खालको अभिव्यक्ति नदिएको दावी गर्नुभएको छ। सर्वोच्च अदालत प्रशासनले वरिष्ठ अधिवक्ता समेत रहनुभएका अध्यक्ष घिमिरे विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गरेसँगै उहाँले पत्रकार सम्मेलन गरेर यस्तो बताउनु भएको हो। सोमबार अपराह पत्रकारहरूमाझ अध्यक्ष घिमिरेले न्याय परिषद विरुद्ध आफूले बोलेको र त्यो बोल्न पाइँदैन भन्ने कुरा कुनै पनि ऐनमा नरहेको जिकिर समेत गर्नुभयो। उहाँले आफूमाथि अदालतको मुद्दा लगाए पनि विचलित नभई लड्ने चेतावनी समेत दिनुभयो। संवैधानिक काम रोक्नका लागि आम नेपाली जनता हामीसँग हुनुहुन्छ, भोलिदेखि यो कुरा उठ्नेछ, तपाईँहरूले हेर्नुहुनेछ, त्यसैले गर्दा म के निवेदन गर्छु भने यहाँहरूको काम पनि पोजिटिभली न्यायालय बचाऊ, स्वतन्त्र न्यायालय बचाऊ, हाम्रो संविधानले जगेर्ना गरेको बडा दुःखले आर्जेको यो न्यायालय हो, घिमिरेले भन्नुभयो। नेपाल बार एसोसिएसनको अभियान भनेको स्वतन्त्र न्यायालयलाई बचाऊ, न्यायालयमा गैर संवैधानिक काम हुन नदिऊ, न्याय परिषदमा पनि गैर संवैधानिक काम हुन नदिऊ भन्ने हाम्रो आग्रह हो। त्यसैले गर्दा हामी जसतर्फ बोलिरहेका छौँ। फेरि यो विषय आज न्याय परिषदको एउटा विज्ञप्ति आयो। न्यायाधीश नियुक्तिको विषय न्याय परिषदको विषय हो। असोज 11 गते शुक्रबार न्याय परिषदले पाटन उच्च अदालतमा मुख्य रजिस्ट्रार निपध्वज निरौला र उच्च अदालत तुल्सीपुरका मुख्य न्यायाधीश नित्यानन्द पाण्डेलाई सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त गर्न सिफारिस गरे लगतै अध्यक्ष घिमिरेले प्रधान न्यायाधीश श्रेष्ठले आर्थिक लेनदेनको आधारमा सर्वोच्च अदालतका 2 न्यायाधीश नियुक्त गरेको आरोपसहितको अभिव्यक्ति दिनुभएको थियो। दुर्गा प्रसाई विरुद्ध साइबर अपराध गरेको आरोपमा जिल्ला अदालत काठमाडौँमा 2 साइबर अपराधको मुद्दा दायर भएको छ। साइबर ब्युरोको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख सन्देश श्रेष्ठका अनुसार सामाजिक सञ्जालमा एक महिलाको चरित्र हत्या गरेको आरोपमा एउटा मुद्दा दायर भएको हो। सामाजिक सञ्जाल मार्फत चरित्र हत्यासँग सम्बन्धित अर्को मुद्दा पनि दर्ता भएको छ। गत 6 असोजमा भक्तपुरबाट पक्राउ परेका प्रसाई हिरासतमा परेपछि बिरामी भएको भन्दै अस्पतालमा छन्। अभियोगमा उनीमाथि अधिकतम अर्थात् 5 वर्ष कैद र 1,00,000 रुपियाँ जरिवानाको माग गरिएको छ। गृह मन्त्रालयले धादिङ र काभ्रेका प्रमुख जिल्ला अधिकारी परिवर्तन गरेको छ। धादिङमा गृह मन्त्रालयका सहसचिव सुमन घिमिरेलाई र काभ्रेमा उमेश ढकाललाई प्रमुख जिल्ला अधिकारी बनाएर पठाइएको गृह मन्त्रालयका प्रवक्ता ऋषि राम अधिकारीले जानकारी दिनुभयो। यसअघि धादिङमा राजेन्द्र देव पाण्डे र काभ्रेमा सूर्यप्रसाद सेडाई प्रमुख जिल्ला अधिकारी रहनु भएको थियो। उहाँहरूलाई गृह मन्त्रालयमा तानिएको छ। धादिङका एसपी गौतम केसीलाई समेत हेडक्वार्टर तानिएको छ। मनसुन सक्रिय भएसँगै जोखिमको पूर्व सूचना हुँदाहुँदै सवारी साधन सञ्चालनमा प्रशासनले रोक नलगाउँदा धेरै क्षति भएको गृह मन्त्रालयको निष्कर्ष छ। मौसम पूर्वानुमान महाशाखाले बेलैमा गराएको सचेतना र सञ्चार माध्यमबाट त्यसको व्यापक प्रचार प्रसार हुँदाहुँदै स्वयं सवारी साधन र यात्रुलाई राजमार्गमा निस्किन अनुमति दिँदा मानवीय क्षति धेरै भएको थियो। नेपाल प्रहरीका अनुसार आइतबार साँझसम्म 900 नागडुङ्गा सडक खण्डको झ्यापले खोला लिएर पहिरोली सवारी साधनसहित पुर्दा 35 मृत्यु भइसकेको छ। काभ्रेमा मात्र 50 मृत्यु भएको प्रहरीको तथ्याङ्क छ।
त्यस्तै गरी धादिङ काठमाडौँ सडक खण्ड र काभ्रेतर्फ बिपी राजमार्ग खण्डमा क्षति पुग्दा यात्रुहरू बीच बाटोमै अलपत्र परेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले चाडपर्व नजिकिँदा बजारमा उपभोग्य वस्तुको कृत्रिम अभाव सिर्जना गरिएको जनाएको छ। उपभोग्य वस्तुको कालोबजारले प्रशय पाएको राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति निकालेर जनाएको छ। गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने उपभोक्ताको संवैधानिक हकप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले ध्यानाकर्षण गराएको छ। मूल्य, परिणाम, शुद्धता र गुणस्तर लगायतमा सरकारको ध्यानाकर्षण गराएको छ। काठमाडौँका सुकुम्बासी बस्तीका बाढी पीडितहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको आलोचना गरेका छन्। सोमबार बिहान काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीमा बाढीको पीडाले टोलाइरहेका नागरिकले आफूलाई पीडा पर्दा पनि काठमाडौँ महानगरपालिकाले वास्ता नगरेको भन्दै पीडा पोखेका छन्। उनीहरूले हालसम्म स्थानीय वडाले खानाको व्यवस्था गरे पनि अरू केही पनि सहयोग कसैबाट नपाएको गुनासो गरेका छन्। काठमाडौँ महानगरपालिकाले गरिबलाई उठी बाँस लगाउने काम मात्रै गरिरहेको उल्लेख गर्दै स्थानीय दल मर्दन कामीले सरकारले आफूहरूको पीडालाई तत्काल सम्बोधन गर्नुपर्ने बताएका छन्। कतैबाट पनि केही सहयोग नआएको अवस्थामा आफूहरूको खाने बस्ने लगायतको व्यवस्था सरकारले गर्नुपर्ने उनको भनाइ थियो। त्यस्तै पीडितहरूले सरकारी सेवा सुविधा दिने कुरा सुनिए पनि हालसम्म नपाएको बताएका छन्। ओडाले खाना खुवाउने काम गरेको भए पनि अन्य सुविधा केही पनि नपाउँदा समस्या भएको उनीहरूको भनाइ थियो। सरकारले आफूहरूको खाने बस्ने, शिक्षा र स्वास्थ्य उपचारको व्यवस्था मिलाए सु सुकुम्बासी बस्ती छाड्न आफूहरू तयार रहेको स्थानीय हरिमाया जिम्बाले बताइन्। अविरल वर्षासँगै काठमाडौँ उपत्यका खोला किनारका बस्तीहरूमा पनि ठूलो जनधनको क्षति भएको छ। तर पीडितलाई राहत दिने काममा पनि सरकारले कुनै चासो नदिएको पीडितहरूको गुनासो छ। ललिता निवासको जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्यपरिषदको स्वतन्त्रतामाथि अनुचित हस्तक्षेप गरेको भन्दै विशेष अदालतले ध्यानाकर्षण गराएको छ। ललिता निवासको जग्गा विशिष्ट व्यक्तिको निवास विस्तार गुरु आयोजना अन्तर्गत मन्त्री परिषदबाट भएको निर्णयलाई लिएर अख्तियारले तत्कालीन उप प्रधानमन्त्री विजय कुमार गोक्षेदारलाई प्रतिवादी बनाएको थियो। मन्त्री परिषदमा प्रस्तावकर्ताका रूपमा उहाँलाई प्रतिवादी बनाएर मुद्दा दायर भएको थियो। फैसलाको पूर्णपाठमा मन्त्री परिषद र प्रधानमन्त्रीको क्षेत्र अधिकार बारे लामो उल्लेख छ। औदाको जिम्मेवारभित्र पर्ने विषयको राजनैतिक परीक्षण हुने तर न्यायिक परीक्षण हुन नसक्ने सम्पूर्ण पाठमा उल्लेख गरिएको छ। विकास र भौतिक योजना तथा निर्माणका गुरु योजना नेपाल सरकारको नीतिगत जिम्मेवारीभित्र पर्दछ। उक्त विषयको औचित्यको राजनैतिक परीक्षण मात्र हुन सक्छन्, न्यायिक परीक्षण हुने होइन पूर्ण पाठमा भनिएको छ। अविरल वर्षापछिको बाढी र पहिरोका कारण काठमाडौँ उपत्यका काभ्रेप्लाञ्चोक, सिन्धुपाल्चोक, धादिङ लगायतका जिल्लामा धेरै मानिसहरू प्रभावित भएका छन्। उनीहरू अहिले दूषित खानेपानी र खानेकुराका कारण संक्रामक रोगको जोखिममा रहेका छन्। जनस्वास्थ्यविदहरू प्राकृतिक विपद लगतै महामारीको जोखिम सधैँ उच्च रहने भन्दै केही दिनभित्रमै संक्रामक रोग फैलिन सक्ने चेतावनी दिन्छन्। गृह मन्त्रालयको पछिल्लो विवरण अनुसार बाढी, पहिरो र डुबानका कारण 200 भन्दा बढीको मृत्यु भएको छ। 41 बेपत्ता छन् भने 55 उपचार भइरहेको छ। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले एक हप्ताको बिचमा विभिन्न सरुवा रोगको प्रकोप फैलिन सक्ने बताउनु भएको छ। भाटबाटनी सुपरमार्केटका अध्यक्ष मिनबहादुर गुरुङले बाढी पीडितका लागि 1,11,11,000 रुपियाँ सहयोग गर्नुभएको छ। संयुक्त राष्ट्र संघको महासभामा सहभागी भएर फर्किए लगतै प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर भाटबाटनीका अध्यक्ष गुरुङ दम्पतिले चेक हस्तान्तरण गर्नुभएको हो। छोटो भेटमा प्रधानमन्त्री ओलीले अध्यक्ष गुरुङलाई मनकारी व्यवसायी भन्नुभएको थियो। धन त अरूसँग पनि छ तर मन भएको तपाईँ हुनुहुँदो रहेछ, प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै गुरुङले भन्नुभएको छ। विशिष्ट श्रेणीका कर्मचारीको 5 तलब बराबरको रकम प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा जम्मा गर्ने निर्णय गरेको छ। मुख्य सचिव एक नारायण अर्यालको अध्यक्षतामा सिंहदरबारमा बसेको नेपाल सरकारका सचिवहरूको बैठकले बाढी पहिरोबाट प्रभावित घर परिवारको राहतका लागि उक्त रकम कोषमा जम्मा गर्ने निर्णय गरेको हो। प्रधान न्यायाधीशमा सिफारिस प्रकाशमान सिंह राउत विरुद्ध 6 उजुरी परेका छन्। संसदीय सुनवाई समितिमा परेका उजुरीमा श्रीमती सङ्घको सम्बन्ध, व्यक्तिगत र आचरणमा समेत प्रश्न उठाइएको छ। उजुरीकर्ताले उनीमाथि श्रीमती सङ्घको सम्बन्धमा प्रश्न उठाउँदै संसदीय समितिमा उच्च नैतिक आचरण नभएको व्यक्ति प्रधान न्यायाधीश हुन नसक्ने दावी गरेका छन्। सन्तानका विषयमा कुरा नमिलेपछि श्रीमतीसँग सम्बन्ध विच्छेद भएको उल्लेख गरेका छन्। बेनामी उजुरीकर्ताले 5-स्टार होटलमा पौडी खेल्ने, रेस्टुरेन्टमा मोजमस्ती गर्ने, अपार्टमेन्टमा लगानी गर्ने सहितका आरोप लगाएका छन्।
चितवन रत्नगरकी एक विधवाले आफ्नो उठिपास लाग्ने फैसला राउतसहितको इजलासबाट भएको भन्दै मन्जुरीनामा पठाएर आफ्नी छोरी मार्फत उजुरी दर्ता गराएकी छन्। गगनी सिँढी नाम दिएका अर्का उजुरीकर्ताले राउतको राजनीतिक पृष्ठभूमिबारे उल्लेख गर्दै तटस्थ न्याय कसरी निरूपण हुन्छ भनेर प्रश्न गरेका छन्। एक गैर आवश्यक नेपालीले दिएको उजुरीमा राउतसँग सवाल जवाफ गरिपाउँ भन्ने समेत माग गरिएको छ। वायुसेवा सञ्चालक सङ्घ नेपालले बाढी पहिरोबाट क्षतिग्रस्त सडक सञ्जाल सञ्चालनमा नआएसम्म सरकारले तोकेको माथिल्लो सीमाको भाडा दरमा टिकट नबेच्ने निर्णय गरेका छन्। सङ्घका अध्यक्ष समेज कार्कीले प्रेस विज्ञप्ति जारी गर्दै विपदको समयमा सर्वसाधारणको हितलाई ध्यानमा राखेर यस्तो निर्णय गरिएको जानकारी दिनुभएको छ। दसैँ तिहार तथा छठ मनाउन घर जानका लागि दुई दिनमा 29,955 जनाले बसको अग्रिम टिकट लिएका छन्। नयाँ बस पार्कबाट मात्र दुई दिनमा सो संख्यामा अग्रिम टिकट बिक्री भएको हो। सरकारले यही असोज 11 गतेदेखि चाडपर्वका लागि अग्रिम टिकट बुकिङ खुल्ला गरेको थियो। यातायात व्यवस्था विभाग काठमाडौँ उपत्यका ट्राफिक प्रहरीकाले र नेपाल यातायात राष्ट्रिय व्यवसाय महासङ्घको गत हप्ता बसेको बैठकले गत शनिबारदेखि लामो दूरीका सवारी साधनका लागि अग्रिम टिकट बुकिङ खुल्ला गरेको थियो। राजस्व अनुसन्धान विभागले सुरक्षण मुद्रण केन्द्रका निलम्बित कार्यकारी निर्देशक विकल्प पौडेल र उनकी श्रीमती विरुद्ध झन्डै 2 अर्ब रुपियाँ बराबर जरिवाना माग गरी काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। पौडेलले गैर कानुनी रूपमा विदेशी ब्याङ्कमा रकम जम्मा गरेको पुष्टि भएकाले विदेशी विनिमय अवचलन सम्बन्धी मुद्दा दायर गरेको विभागले जनाएको छ। गोर्खा मिडियामा सहकारीको पैसा अवचलन गरेको अभियोगमा पक्राउ परेका पूर्व डिआइजी छविलाल जोशीलाई गैर कानुनी थुनामा राखेको भन्दै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता भएको छ। जोशीका तर्फबाट रोचक जोशीले थुनामुक्तको माग गर्दै निवेदन दिएका छन्। आइतबार सर्वोच्चमा निवेदन दर्ता भएको थियो भने सोमबार पेशी तोकिएको छ। उनलाई पोखराको सूर्यदर्शन सहकारी संस्थाको रकम अवचलन मुद्दामा अनुसन्धानका लागि पक्राउ गरिएको थियो। पोखरामा उनको बयान सकिएको छ भने थप अनुसन्धान भइरहेको छ। ललितपुरमा नक्कु खोलामा आएको बाढीले बगाउँदै गरेका दुईजनाको सकुशल उद्धार गरेका काभ्रेका चडिकलाल तामाङलाई महालक्ष्मी विकास ब्याङ्क लिमिटेडले 1,00,000 रुपियाँ नगद सहित सम्मान गरेको छ। 13 असोजमा ब्याङ्कको केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रमका बीच चडिकलाललाई सम्मान गरिएको ब्याङ्कले जनाएको छ। चडिकलालले जोखिम मोलेर देखाएको अदम्य साहसको सम्मान गरिएको ब्याङ्कको भनाइ छ। चडिकलाललाई गरिएको सम्मानले विपदको समयमा नागरिक स्तरबाट सुरक्षित रूपमा उद्धार कार्यमा सहभागिता जनाउन समेत हौसला मिल्ने विश्वास ब्याङ्कको छ। वर्षाका कारण रोकिएको एन्फा महिला लिगको 9 चरणको अन्तिम खेल बुधबारबाट हुने भएको छ। अविरल वर्षाका कारण रोकिएको अन्तिम चरणको महिला लिगमा सङ्कटा क्लब र नेपाल पुलिस क्लबको खेल बुधबार दिउँसो 3:30 बजे हुने गरी एन्फाले सूचना निकालेको छ। भदौ 16 गतेबाट सुरु भएको एन्फा महिला लिग शीर्ष 5 टिमको टुङ्गो लगाइसकेको छ। औपचारिकताको लागि खेल्नु पर्ने 9 चरणको अन्तिम खेल सङ्कटा क्लब र नेपाल पुलिस क्लबको खेल बाँकी रहेको थियो। पुलिस सुपर लिग पुगिसकेको छ भने सङ्कटा भने शीर्ष 5 को दौडबाट बाहिरिसकेको छ। चाडपर्व आउँदा पनि निजी क्षेत्रमा भने त्यसको उत्साह देखिन सकेको छैन। दसैँ सुरु हुन 1 साता मात्र बाँकी हुँदा बजारमा उत्साह छैन। दसैँको मुखमा परेको अविरल वर्षाले निम्त्याएको प्राकृतिक विपत्तिमा परेर ठुलो जनधनको क्षति भएको छ। 2 वर्षदेखि अर्थतन्त्रमा देखिएको शिथिलता तथा चाडपर्व सुरु हुनुअघि आएको प्राकृतिक विपत्तिले यस वर्ष पनि चाडपर्वले अर्थतन्त्र चलायमान बनाउनेमा निजी क्षेत्र पनि विश्वस्त देखिँदैन। चाडपर्वबाट व्यापार चलायमान हुने अपेक्षा भए पनि व्यापार बढाउने समयमा नै बाढी पहिरोको विपत्ति आउँदा समस्या भएको नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष कुमार कार्कीले बताउनु भयो। चाडपर्वको व्यापार उच्च हुने समयमै बाढी र पहिरोका कारण समस्या भयो। चाडपर्वका लागि आउनु पर्ने तयारी कपडा चिनतर्फ नै रोकिन पुग्यो। तातोपानी नाका जोड्ने सडकमै ठुलो क्षति पुगेको छ। चिनतर्फ पनि क्षति हुँदा नाका बन्द भएको छ। नेपाल आउनका लागि 500 भन्दा बढी कन्टेनर चिनको खासा क्षेत्रमै रोकिएका छन्। तातोपानी नाकाको खासातर्फ रोकिएका कन्टेनरमा तयारी कपडा साथै लसुन र स्याउ लगायतका वस्तुहरू रहेका छन्। उपभोग्य वस्तु आयातमा केही सुधार देखिए पनि औद्योगिक क्षेत्रमा यस्तो अवस्था नरहेको विज्ञहरूले बताएका छन्। नेपाल ब्याङ्कर्स सङ्घका अध्यक्ष सुनिल केसीले चाडपर्व र त्यसपछि रियल इस्टेटमा हुँदै आएको सुधारले अर्थतन्त्र चलायमान हुने र कर्जाको माग सुधार हुने अपेक्षा गरिए पनि त्यस्तो अवस्था नदेखिएको बताउनु भएको छ। चालु आर्थिक वर्षको 2.5 महिनामा करिब 70 अर्ब कर्जा विस्तार भएको छ। असोजमा अब केही कार्य दिन मात्रै बाँकी छ। उहाँले भन्नुभयो, चालु आर्थिक वर्ष प्रथम त्रैमासमा गत वर्षको जति पनि कर्जा विस्तार हुने अवस्था देखिएन। 2080 असोजमा मात्रै 97 अर्ब कर्जा विस्तार भएकोमा चालु आर्थिक वर्षको आधा महिनामा करिब 20 अर्ब रुपियाँ मात्रै कर्जा विस्तार भएको छ।
नेपाल प्रिमियर लिग एनपिएलमा खेलाडीहरूको बोलकबुल अर्थात् अक्सन 20 असोजमा हुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काका अनुसार खेलाडीहरूको अक्सन 20 असोजमा राखिएको छ। सोमबार सेयर बजारले 2500 अङ्क नआएको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 44.45 अङ्क बढेसँगै 2508 कायम भएको छ। परिसूचक बढ्दा कारोबार रकम घटेको छ। अघिल्लो दिन 4.05 अर्ब कारोबार भएकोमा सोमबार 3.71 अर्ब कारोबार भयो। 210 कम्पनीको मूल्य बढ्दा 33 घट्यो भने एउटाको स्थिर रह्यो। म्युचुअल फन्ड बाहेक सबै क्षेत्रका सूचक बढेका छन्। यस दिन मूल्य धेरै बढेका 10 कम्पनीमा 4 सिमेन्ट कम्पनी रहे। दसैँ तिहारपछि निर्माण क्षेत्र चलायमान हुने सङ्केतका कारण लगानीकर्ता यस क्षेत्रमा मोडिएका हुन्। बाढी पहिरोले क्षति पुर्याएका संरचना निर्माणका क्रममा पनि सिमेन्टको माग बढ्ने भएकाले यस क्षेत्रमा लगानीको आकर्षण देखिएको हो। अघिल्लो दिन पनि बजार घट्दा समेत उत्पादन क्षेत्र बढेको थियो। नेपालबाट बङ्गलादेश विद्युत निर्यात गर्न बिहिबार नेपाल भारत र बङ्गलादेश बीच त्रिपक्षीय सम्झौता हुने भएको छ। नेपाल विद्युत प्राधिकरण बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड तथा भारतको एनटिपिसी विद्युत प्रसारण विद्युत व्यापार निगम बीच त्रिपक्षीय सम्झौता हुन लागेको हो। जलस्रोत तथा सिंचाइ मन्त्रालयका प्रवक्ता चिरञ्जीवी चटौतले जानकारी दिनुभयो। नेपालले विद्युत बिक्री गर्ने, भारतले प्रसारण लाइन हुँदै लैजानुपर्ने र बङ्गलादेशले यो खरिद गर्ने भएकाले तीन देशका निकायबीच त्रिपक्षीय सम्झौता हुन लागेको हो। सम्झौतामा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान गेसिङ, बिपिडिबीका अध्यक्ष मोहम्मद रेजुल, एमबिएनका प्रमुख कार्यकारी अधिकृत रेणु नारङ्गले हस्ताक्षर गर्ने तय भएको प्रवक्ताले बताएका छन्। नेपालबाट सुरुमा 40 मेगावाट विद्युत निर्यात सम्झौता हुनेछ। बङ्गलादेशले विद्युत आयात गर्दा भारतको प्रसारण लाइन प्रयोग गर्न दिने बारे पहिले नै सहमति भइसकेको थियो। त्यसअनुसार गत जुलाईमा त्रिपक्षीय सम्झौता हुने गरी मिति तय भए पनि बङ्गलादेशमा राजनीतिक प्रदर्शन भएपछि सो सरेको थियो। ललितपुर क्विङ्स पहिलोपटक सुरु भएको एभरेस्ट महिला भलिबल लिगमा पहिलो जित निकाल्ने फ्रेन्चाइज टोली बनेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा सोमबार भएको उद्घाटन खेलमा किर्तिपुर क्विङ्सले काठमाडौँ स्पाइकर्समाथि 3-1 सेटमा नतिजा निकाल्दै एभरेस्ट महिला भलिबल लिगमा पहिलो जित निकाल्ने टोली बनेको छ। योसँगै 6 टोली सहभागी भएको पहिलो संस्करणको फ्रेन्चाइज लिगमा क्विङ्सले 3 बटुलेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग, हिजबुल्लाका प्रमुख शेख नइम कासिमले समूहको प्रमुख छिट्टै चयन गर्ने बताएका छन्। हिजबुल्लाका प्रमुख हसन नसरल्ला इजरायली आक्रमणमा मारिएपछि उनको स्थानमा अर्का नेता चयन गर्न लागि हो। हिजबुल्ला उपप्रमुख कासिमले भनेका छन्, हामी इजरायलको जमिन आक्रमणको सामना गर्न तयार छौँ र समूहले इजरायल विरुद्धको लडाइँ जारी राख्नेछ। समाचार एजेन्सी रोटर्सका अनुसार उपप्रमुख कासिमले हिजबुल्लाले आफ्नो अभियान जारी राख्ने बताएका छन्। उनले भनेका छन्, यो युद्ध लामो समयसम्म चल्न सक्छ। आफ्नो सम्बोधनको क्रममा उनले जनतालाई संयमता अपनाउन आग्रह गरेका छन्। जापानका नयाँ प्रधानमन्त्रीले संसद विघटन गरेर चुनाव गराउने भएका छन्। जापानको लामो समय सत्ताधारी दल उदार लोकतान्त्रिक पार्टी एलडिपीका प्रधानमन्त्री इसिबाले आगामी हप्ता संसद विघटन गरेर कार्तिक 11 अर्थात् अक्टोबर 27 चुनाव गर्ने तयारी गरेको जापान टाइम्सले उल्लेख गरेको छ। जापान टाइम्सका अनुसार जापानको 465 सिटे सदनमा सत्ताधारी दल एलडिपीको 255 सांसद छन्। प्रधानमन्त्री इसिबाले आज कार्यभार सम्हाल्ने बताइएको छ। इजरायली हवाई हमलाका कारण 1,00,000 मानिस लेबनान छाडेर सिरिया गएको अन्तर्राष्ट्रिय शरणार्थी उच्च आयुक्त फिलिपो ग्रान्डीले बताएको छ। संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिले 4 सीमा नाकाका मानिसहरूलाई सहयोग गरिएको बताएको छ। आइतबारसम्म प्राप्त जानकारी अनुसार पछिल्लो 7 करिब 80,000 मानिस लेबनान छाडेर सिरिया पुगेका छन्। लेबनानी मन्त्री नासेर यासिनका अनुसार सिरिया जाने उनीहरूमध्ये 36,000 सिरियाली र 41,300 लेबनानी नागरिक छन्। केही दिन अगाडि भारतको बेङ्गलोरमा एकजना 29 युवतीको दर्जनौ टुक्रा पारिएको अवस्थामा घरकै फ्रिजमा शव भेटियो। यस घटनामा प्रमुख संदिग्ध व्यक्ति मुक्ति रञ्जन रोयले गएको बुधबार आत्महत्या गरेका थिए। रोयले महालक्ष्मीको हत्या गरेर फ्रिजमा शरीरका टुक्राहरू राखेका थिए। प्रहरले रोयको साथबाट सुसाइड नोट भेटेको छ। यसमा उनले आफूले महालक्ष्मीलाई मारेर टुक्राएको कुरा स्वीकार गरेका छन्। खबरका अनुसार रोयले सेप्टेम्बर 3 महालक्ष्मीको हत्या गरेका थिए। सेप्टेम्बर 21 आफ्नो अपार्टमेन्टभित्र फ्रिजमा युवतीको टुक्रिएको शव फेला परेको थियो। पीडितहरूको शव फेला परेपछि प्रहरी संदिग्धको खोजी कार्य तीव्र पारेको थियो। घटना भएपछि रोय सहर छाडेर भागेका थिए। सुसाइड नोटका अनुसार आफूले मार्नु अघि महालक्ष्मीसँग रोयको व्यक्तिगत विषयमा झगडा परेको थियो। म उसको आचरणदेखि दिक्क भएको थिएँ। व्यक्तिगत कुरामा उसँग मेरो झगडा पर्यो। महालक्ष्मीले ममाथि हमला गरिन्। रिसको झोकमा मैले उनलाई
मारिदिए नोटमा भनिएको छ। मारेपछि आफूले महालक्ष्मीको शवलाई 59 टुक्रामा काटेर फ्रिजमै राखेको र यो सब आफूले उसको व्यवहारले दिक्क भएर गरेको पनि डायरीमा उल्लेख गरेका छन्। महालक्ष्मीको हत्यापछि रातभर बसेर उनले उसको शरीर टुक्राएका थिए। रोयको घरमा खानतलासका क्रममा प्रहरी डायरी फेला पारेको थियो। रोयले ओडिसाको भाद्रक जिल्लाको एक गाउँमा रुखमा झुन्डिएर आत्महत्या गरेका थिए। उनी बुधबार मात्रै उनको गाउँ पाण्डी फर्किएका थिए तर घरबाट मोटरसाइकल लिएर निस्किए। स्थानीयले उनको शव फेला पारेका थिए। घटनास्थलबाट प्रहरीले संदिग्धको ब्याग, हेलिकप्टर र मोबाइल फोन लगायतका वस्तु पनि फेला पारेको छ। पूर्वी स्पेनमा हेलिकप्टर बिजुलीको तारसँग ठोकिएर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटना स्थानीय समयअनुसार बिहान 10 बजे पहाडी क्षेत्रको पुकोल सहर नजिक भएको हो। 3 जनाले विद्युतीय तारहरू निरीक्षण गर्ने क्रममा दुर्घटनामा परेका हुन्। दुर्घटनाको कारणहरू पत्ता नलागेको र हेलिकप्टर उच्च भोल्टेज लाइनमा ठोकिएको बताइएको छ। हेलिकप्टरमा सवार 3 जनाको घटनास्थलमै मृत्यु भएको स्वास्थ्य सेवाले पुष्टि गरेको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले तामा यसको स्वाद मात्र होइन स्वास्थ्यलाई कति फाइदाजनक छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। नेपालको रैथानी खानामा जिब्रोलाई स्वादिलो पार्ने एउटा परिकारको नाम लिनु पर्यो भने निर्धक्क लिन सकिने नाम हो तामा। यसको परिकार बन्दा भान्सा बास्नाले मगमग हुन्छ। तरकारीको कुरा गर्ने हो भने यो अति नै स्वादिष्ट हुन्छ। हामीमध्ये कतिपयलाई तामा स्वादकै लागि मात्र खाइन्छ भन्ने लाग्न सक्छ तर त्यस्तो पक्कै होइन। तामामा औषधीय गुण हुने भएकाले तामा खाँदा स्वास्थ्यलाई फाइदा उत्तिकै पुग्ने गर्छ। यसमा के कस्ता तत्त्वहरू पाइन्छन्, के तत्त्वले के कति काम गर्छ भन्ने विषयमा पछिल्लो समय भएका अध्ययनले पनि यस कुराको पुष्टि गरेको छ। बाँसको कलिलो मुनालाई तामा भनिन्छ। विश्वव्यापी रूपमा 1700 बाँसका प्रजातिमध्ये 100 प्रजातिको मुना खानयोग्य मानिन्छ। खानयोग्य भन्नुको अर्थ हो स्वादिष्ट अर्थात् स्वादका साथै शरीरका लागि पनि हितकर हुनु। अधिकांश बाँसको प्रजातिमा आफ्नै किसिमको गन्ध हुन्छ। त्यो गन्ध साइनोजेनिक ग्लाइकोसाइड भन्ने तत्त्वमा क्यानाइड उत्सर्जन भएर आउँछ जुन हाइड्रोजनको रूपमा बसेको हुन्छ जुन विषालु हुन्छ। त्यसै कारणले तामामा पिसाब जस्तो गन्ध हुन्छ। यो गन्ध वा विषाक्त हटाउन उमालेर मात्र खानयोग्य मान्न सकिन्छ। काँचे खाँदा यसले सासको गति असामान्य रूपमा बढाउने, रक्तचाप घटाउने र टाउको दुखाउने जस्ता साइड इफेक्ट देखाउँछ। नेपाल लगायत भारत, इन्डोनेसिया, चीन, कोरिया लगायत एसियाली देशहरूमा प्रख्यात छ। बच्चादेखि वृद्ध समेतलाई तामाको परिकारले लोभ्याउँछ। अब तामामा के कस्तो तत्त्व पाइन्छ त? यो बाहेक तामामा फ्लावोनाइड, क्युआरिन, कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, भिटामिन B1, B2, B3, B5, B6, C र E तथा आइरन, म्याग्निज, पोटासियम र जिङ्क लगायत पौष्टिक तत्त्व पाइन्छ जसका कारण रगतमा कोलेस्ट्रोलको मात्रालाई कम गर्न सहयोगी हुन्छ, जसका कारण पक्षघात र हृदयघात हुनबाट जोगाउँछ। त्यस्तै नेसनल लाइब्रेरी अफ मेडिसिनमा प्रकाशित एक अध्ययनका अनुसार यसमा हुने फाइटोस्टेरोलले दैनिक उचित मात्रा खाएमा सदाबहार युवाको जस्तो फुर्तिलो अनुभव गराउने, खेलाडीको जस्तो जोस र दीर्घायु बनाउँछ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल्लो सुखद रहोस्।